यहाँ धेरै क्षेत्री बाहुनलाई भ्रम छ यो देश हामीले सिर्जना गरे भने होइन। मधेसीले नजोगाएको भए देशको सीमा जोगिन्थ्यो? कस्तो कुरा होला? त्यो मधेसीले बिरानो सम्झेसम्म देश एक हुन्छ भने। मैले एकपटक मारतिर सरकारलाई भेट्दाखेरि सरकारहरू क्षेत्रीकी ठकुरी भनेर सोधिदिएँ। मैले बुझेसम्म त ठकुरी भने पनि क्षेत्री नै हो। अब ठकुरीले शासन गरिसकेपछि ठकुरीले के लाग्यो भने है क्षेत्री भन्दा त हामी एक त माथि। म त बुढो भइसकेँ, तपाईँहरू जति दौडिन सक्दिनँ, लौ तपाईँहरू नै अघि लाग्नुहोस्, म पछि लाग्छु, यही संस्थामा अगुवाई गर्नुहोस्। कमल थापाले 5 वटा पद जिताएको थियो, यिनले दौड्याएको घोडा त जम्मा 4 वटा मात्रै जित्यो। फेरि थाहा पाउनुभयो यो पहिलेको कमल थापाको पद जति थियो अहिलेको एकदम धुन्नान भएको राप्रपा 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 जहाँसुकै राप्रपा भएको राप्रपाको त 4 वटा मात्रै छ। अहिले अस्ति चुनाव जिते 4 वटा, हारेर तन्नम भएको कमल थापाको 5 वटा, जितेर धुन्नान जितेको 4 वटा। मैले भने होइन, आँकडा नतिजाले देखाएको कुरा भन्दैछु म। यो यति पनि ख्याल गरेको छैन मान्छेले। बाबा राप्रपा भनेको छ, बाबा जनताले त्यो राप्रपालाई के रूपमा हेरेको छ ख्याल गर्नु पर्यो नि। तिम्रो यो अनैतिक पैसा हामी लिन्नौँ भन्न सक्ने ताकत हामीले बनाउनु पर्छ। म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यो अलिकति अश्लील बेलामा बेमौसममा पर्न गयो। हामीले योभन्दा अलिकति अगाडि नै यस्तो बैठक गर्नु पर्थ्यो। हाम्रो सामान्य भनाइ र हाम्रो सहमति भनौँ न, त्यसमा के थियो भने एक केन्द्रीय समितिको बैठक र अर्को केन्द्रीय समितिको बैठकलाई कमसेकम 6 महिना ननगाउने भन्ने थियो हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भनौँ न। त अहिले हामी झन्नै 8 महिनापछि बसिरहेका छौँ। हामी त्यो 6 महिनाभित्र गरिसक्ने भनेको कुरालाई हामीले 6 महिनाभित्र गर्न सकेनौँ। त्यसको लागि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म अध्यक्ष नालायक भएर त्यसो भएको हो। अब राष्ट्रिय कारण भन्नुहुन्छ भने कोभिडले 3 महिना थन्कायो। अब कुन चाहिँ के भयो आफै बुझ्ने कुरा भयो। व्यक्तिगत रूपमा यो संस्थाको अध्यक्ष भएको नाताले म जिम्मेवार हुँ। म तपाईँहरूसँग यस मामलामा माफी माग्छु। त्यो मेरो क्षमता, मेरो हैसियत र मेरो बन्दोबस्तभन्दा बाहिरको कुरा पर्यो। कोभिडले 3 महिना देशै थन्कायो, म के गरौँ, मैले सकिनँ। त यस्ता यो एउटा परिआउने व्यावहारिक भवितव्य हो। हाम्रो मुलुकै सिँगै भवितव्यमा छ है। बुझ्नुपर्ने कुरा चाहिँ यसरी हो। मैले बारम्बार यो साथीहरूलाई यो सङ्केत गरिरहेको छु। एउटा तथापि 8 महिनामा भए पनि यो त गऱ्यौँ। चौथो विस्तारित बैठकबाट 5औँ विस्तारित बैठक हामी आयौँ। 6 महिनाको ठाउँमा 8 महिनाभित्र त गऱ्यौँ है। किन तैँले 6 महिनाभित्र गरिनस्? 8 महिना लाग्यो, तेरीमा नालायक भने पनि भयो। ए भाइ यस्तो दुःखको बेलामा पनि यति बन्दोबस्त गरिन्छस्, धन्यवाद भने पनि भयो। यो तपाईँहरूको खुसी, तपाईँहरू जसो भन्नुहुन्छ त्यही गर्नुहोस्, यसमा केही भएन। किनभने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो राष्ट्रको यति बेलाको यो विशेष सङ्कटकालका कारणले मात्रै म पनि अड्किरहेको छु। नभएदेखि यो मेरो काम होइन। मैले देशवासीलाई मेरो 50औं 100औं अन्तर्वार्ताहरू तपाईँहरूले सुन्नुभएको होला भन्छु म, तर मलाई लाग्छ तपाईँहरूले सुन्नुभएको छैन धेरैले। एउटा पक्का रूपमा सुनेको मान्छे चाहिँ मैले अस्ति फेला पारेँ, हिजो त्यो स्याङ्जाको सभापतिले सुन्नुभएको छ। सुनेको भने के भने तपाईँलाई म दिनका दिन तपाईँको घरमा, तपाईँको अफिसमा आएर यसो गर उसो गर भन्न सक्दिनँ। आजको दिन यस्तो प्रविधिको दिन छ कि मैले बोलेको र भनेको कुरा 2 लाख 4 लाख 5 लाख 8 लाख 10 लाख 20 लाख 22 लाख मान्छेले, अहिलेसम्मको रेकर्ड चाहिँ 22 लाख त्यति मान्छेले हेर्ने बुझ्ने गरेका छ। अब 10 लाख 20 लाख 22 लाख मान्छेले हेरेका छन्, बुझेका छन्।
राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता हुँ भन्नेले बुझेको छैन। अब यहाँ यसो साथीभाइहरूको कुरा सुन्दा मलाई हे भगवान् भनेर दिक्क वाक्क लागेको कारण चाहिँ किन भन्नुहुन्छ भने अध्यक्षले यसो गरेन। अघि एकजना कसले हो गत चौथो बैठकमा भएको कुराको छैन के पनि गरेन भन्दै हुनुहुन्छ। चौथो बैठकमा के भयो र अहिले पाँचौँ बैठकसम्म आउने बेलामा ऊ त्यहाँ फाइल तपाईँहरूको हातमा छ, त्यही समय हेरेर देखिहालिन्छ। तपाईँहरू आफै कोही पढिरहनु भएको छैन, तपाईँहरू आफै जान्ने मात्रै हुनुहुन्छ। जसरी म पनि, मेरो रोग पनि त्यही हो, तपाईँहरूको रोग पनि त्यही हो। अब सिक्ने काम नगर्ने हो भने म मात्रै हुँ भनेर हुँदैन। हामी अहिले सबै सिक्ने क्रममा छौँ। यति कुरा हामी सबैलाई थाहा छ कि हामीले मात्रै यो परिवर्तन ल्याउन सक्दैनौँ। त्यसकारण हामी विचार मिल्ने र मन मिल्नेहरूको जमात ठुलो पार्नु पर्यो। यो विचार मिल्ने र मन मिल्नेहरूको जमात ठुलो पार्ने भने आफ्नै परिवारलाई त कुरा बुझाउन यति गाह्रो छ। कहाँ बसेर समूहलाई कुरा बुझाएर लिएर आएर यहाँ ठेक्क ठाउँमा राख्न कस्तो होला तपाईँहरू कल्पना गर्नुहोस्। यति आउनु, यतिले राष्ट्रिय शक्ति नेपालको नेतृत्वलाई, यहाँको तपाईँहरूको सबै केन्द्रीय अभियन्ताहरूलाई, हाम्रा विभागीय प्रमुखहरूलाई स्वीकार गर्नु, यहाँभन्दा चान्चुने उपलब्धि अर्को हुँदैन। याद गर्नुहोस्, नेपाली राजनीतिमा भयो त। हिजै पनि त कति मान्छेहरू आएर हामीलाई भन्नु विधि भने त, स्वागत गरे त, तारिफ गरे त। त्यसै भएको हुनाले त मैले भन्छु हामीले बोलेका भनेका कुराहरू 10औं-20औं लाख मान्छेले हेरिराखेका छन् त। यी सबै काम नपाएको मान्छेले गरे हो र मैले अघि नै आउने बित्तिकै बिहान भने हिजोको कार्यक्रम नेपालको राजनीतिको निमित्त एउटा माइलस्टोन भन्छ नि, कोसे ढुङ्गा साबित भएको छ। हामीले ठुलो काम गरेका छौँ, तपाईँहरूले ठुलो काम गर्नुभएको छ, धन्यवाद। यो फेरि कुरा उही हनुमानले आफ्नो ताकत थाहा नपाएको जस्तो नगर्नुहोस्, लाज हुन्छ बाहिर। म राष्ट्रिय शक्ति नेपालको मान्छे हुँ भन्दा अब तपाईँहरूको छाती गर्वले ठुलो हुनुपर्छ। अनि आफ्नो काम गर्ने शैली पनि बदल्नुपर्छ। तपाईँको जिल्लामा जति मान्छे छन् इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् केन्द्रीय अभियन्ताहरूले, म यो घरासी पारिवारिक कुरा भएको भएर भन्दैछु है, बाहिर अरूको अगाडि भए यस्तो कुरा गर्दैन थिएँ म। ल को केन्द्रीय सदस्यले के चाहिँ गर्नुभयो त? ल गएको 2 वर्ष 3 वर्ष 4 वर्षभित्र के गर्नु? मैले चाहिँ यसो गरेँ, तैँ चाहिँ गफ मात्रै गरेस् भन्ने कोही बहादुर जन्मेको छ भने मलाई भन्नुहोस् न त। ल म त सुत्या पनि छैन, खाएको पनि छैन, दसवटा दुःखले अनेक थोक भएको छ। मैले पनि यसो गरेको छु, मैले भनेको छु 2-4 जनाले धुन्दान गरेको छ। 2 दिन यहाँ जम्मा भएर के नहोको गफ गरेर भएर पत्यो। म त काठे मान्छे पो त, म काठेले अर्का खुट्टा राम्ररी देख्छु। काठेको स्वभाव त्यस्तो हुन्छ, त्यसलाई नराम्रो आँखाले हेरे नराम्रै देखिन्छ, राम्रो आँखाले हेरे राम्रै देखिन्छ। हाम्रो काम भएको छैन। हामी केन्द्रीय अभियन्ताहरूले गर्नुपर्ने कर्तव्य गरेका छैन, हामी विभागीय प्रमुखहरूले गर्नुपर्ने कर्तव्य गरेका छैन। अब गर्न नसक्ने काम अध्यक्षले पनि गर्न सकेका छैन। योभन्दा धेरै बढ्ता हुनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। तर अल्छीका अगाडि धेरै काम भएको जस्तो देखिया मात्रै हो। अहिले जो हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेका छौँ, त्यो अरू काम नगर्नेको निमित्त ठुलो काम गऱ्यौँ भने। चुनाव आएपछि सबैको खुट्टा यत्तिकै हुन्छ। मैले भने म त काठे मान्छे हुँ, चिनेकै छैन। सिङ गर्दाखेरि थाहा पाउँछु यसको खुट्टा डगमगाए कि के भयो भनेर। त हामी सबै त अनुभवले पाकेका मान्छे छौँ। त्यसो भएको हुनाले ओभर स्मार्ट हुने, चलाक हुने कुरा होइन। एउटा शाश्वत सत्य चाहिँ यो देशलाई हाम्रा सीमा जस्ता छन्, सीमा पारीका 2टा देश आजको दिनको ठुलो अन्तर्राष्ट्रिय नेतृत्व जस्तो छ।
हाम्रो हैसियत जस्तो छ, म इन्टरभ्यूमा भनिरहेको कुरै दोहोऱ्याइरहेको छु है, हाम्रो शैक्षिक हैसियत जस्तो छ, हाम्रो आर्थिक क्षमता जस्तो छ यो मुलुकको, यस्तो मुलुकमा संस्थागत राजनीतिक मामलाको स्थिरताको निमित्त राज संस्था भएन भने, पहिचान नभएको मान्छेको देश भयो भने, सनातन पहिचानको हिन्दुत्व कायम भएन भने र पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, तर जात र भाषाको नाममा देश बाँडेर हुँदैन। त्यसकारण संहिता खारेज भएन भने यो देश रहन्न भन्ने विश्वासले मात्र लागेको कुरा। यो विश्वासमा डगमगाउने छ कोही होइन, म चुनाव लडेर पनि धर्म ल्याइदिन्छु भन्ने छ भने त्यो मान्छे यहाँ बस्नु हुँदैन। म चुनाव लडेर पनि राजा फिर्ता ल्याउँछु भन्ने कसैलाई लागेको छ भने त्यो मान्छे यहाँ बस्नु हुँदैन। तपाईँहरूलाई एउटा कुरा म भनौँ, दुईटा मान्छे घटेर यो खोला सुक्खा हुने पनि होइन, दुईटा बढेर बाढी आउने पनि होइन। तर त्यसको मतलब सबै नआइकन यो काम हुँदैन। त्यसकारण हामीले यो काङ्ग्रेस हो, यो माओवादी हो, यो एमाले हो भन्नु पनि हुँदैन। म हिजो जेसुकै हुँ, अब आज चाहिँ नि मुलुक मैले चिने, मलाई हिन्दुत्व चाहिएको छ, राजा चाहिएको छ भन्छ भने त्यसलाई खुला दिलले स्वागत गर्नुपर्छ। त्यही गर्ने सिलसिलामा हामी मान्छेहरूलाई धमाधम बटुल्दैछौँ। नेपालमा त आजको दिनमा त आमाको भुँडीदेखि नै मान्छे दलको छ, कहाँ स्वतन्त्र मान्छे कहाँ छ? ल मलाई देखाइदिनु स्वतन्त्र मान्छे। विद्यार्थी स्वतन्त्र छ कि, मास्टर स्वतन्त्र छ कि, प्राध्यापक स्वतन्त्र छ कि, कर्मचारी स्वतन्त्र छ कि, पुलिस स्वतन्त्र छ कि, को छ स्वतन्त्र यो देशमा? सबै त एउटा एउटाका चाहिँ दलाल छन्, दास छन्, सबै दलको नभइकन कसैको केही चलेको छैन। त्यसमध्येबाट ल्याएर हामीले यो काम गर्नुपर्ने। आज 72वटा जिल्लामा जिल्ला समिति वा जिल्ला समितिको तयारी हुनु, पूर्व सेनाका पूर्व सुरक्षाकर्मीको जमात हामीसँग हुनु, व्रत बुजुर्ग भएर मात्रै त भएन, पूर्व कर्मचारीहरूको नेपाल सरकारको सचिव तहको रिटायर भएको मान्छेहरू समेत यहाँ हुनु, विश्वविद्यालयका प्राध्यापकहरू हुनु, आम राजनीति गरेका दलदलमा लागेका यस्ता हिजोका हो भन्ठानेर लागेका मान्छेहरू यहाँ हुनु, योभन्दा ठुलो सफलताहरू के हुन सक्छ? हेरिरहनु होला। यही तरिकाले हामीहरू बढ्दै गयौँ भने अब चाँडै हामीलाई जित्ने कोही पनि हुँदैन। अब अन्तिम बेलाको कसरत चाहिँ हामीमा गर्नुपर्ने छ। त्यो भने के भने चाँडै मन मिलेका र विचार मिलेकाहरूसँग साथ सहयोग लिँदै एकपटक फेरि हामीले पोहोर साल साउन 4 गते यो बीचमा देशभरि 200 भन्दा बढ्ता साना ठुला हामीले जुलुस गऱ्यौँ। त्यसमध्ये धेरै जुलुस गर्ने मध्येको एउटा कुशवाहा भाइ, मैले अघि नै भनिहालेँ, मैले के पनि गरेको छैन भन्छ, ऊ कति सज्जन मान्छे छ, भए मध्येको धेरै चाहिँ उसैले गरेको छ। तपाईँहरू यसरी चिन्नुहोस्, मैले उसलाई त्यसरी चिन्छु होइन, उसले जो गरेको छैन भन्छ त्यो चाहिँ नि सर्लाहीको चाहिँ नि बहिनीहरू छन् यहाँ, उनीहरू हामीले के गरेको छ र सकेको कोसिस गरेको त भन्ने भन्छ होइन, अरू धेरैले भन्दा उनीहरूले गरेको छ। अब धेरैले गर्न बाँकी छ। कतिको व्यावहारिकताको कारणले पनि छ, कतिको के छ, कतिको समस्या छ, समस्याको कारणले पनि छ, कतिको गफ मात्रै गर्ने बानी छ त्यसको कारणले पनि छ, कोठामा बसेर गुड्डी हाँकिदिने जति भने पनि छन्। अरू त झुक्केलान्, म काठे चाहिँ झुक्किनेवाला छैन। मलाई थाहा छ यसले गफ मात्रै गरिरहेछ कि साँच्चै काम गरिरहेछ। त्यो मैले एक दिन खुलेर तपाईँ गफ मात्रै गरिरहनु भएको छ है भनेर भन्ने दिन आउँछ, म त्यो भन्छु। मलाई राजा रिसाए त परवाह नभएको मान्छे यहाँ अरूसँग कोसँग म यो गरेर हिँड्नु, नत्र कामै हुँदैन नि। मैले एक दिन भन्छु है केन्द्रीय सदस्यहरूलाई, विभागीय प्रमुखहरूलाई, काम भएको छैन। अब आँट चाहिँ नि चन्द्रमामा जाने गर्ने होइन, तर काम चाहिँ के पनि नगर्नेवाला काम गरेर त भएन नि। अब च्यालेन्ज र हाँकहरू त आउँछ, हामीलाई कुनै निर्देशन पर्खनु पर्दैन। मैले भने मलाई त सबैभन्दा ठुलो गुरु नै अस्ति मैले
त्यो साङ्जाको मेजर साहब फेला पारिसके। हामी सबैको गुरु नै उही हो, उहाँसँग क्लास लिएर सिके हुन्छ। अरू धेरैले गफ गर्नु पर्दैन। मेरो आजको दिनलाई भन्ने हो भने मगर गाउँमा जानुहोस् के भन्नुपर्छ, माझी गाउँमा जानुहोस् के भन्नुपर्छ, डोके गाउँमा जानुहोस्, गुरुङ गाउँमा जानुहोस्, जो गाउँ जस्ता खालका छन्, लिम्बू गाउँमा जानुहोस्। उहाँले लिम्बूको कुरा नगरे हुनाले म लिम्बूको एउटा कुरा थपिदिन्छु। ए लिम्बू भाइ, पृथ्वीनारायण शाहले देश बनाएको हो, उडेर गएर बनाएको त होइन होला, यति भन्नुहोस् लिम्बूलाई। यी बाटो हिँडेर यही खोला तरेर यही डाँडा हिँड्दै हिँड्दै त गएको होला। नेपालमा त्यति बेला यो डाँडा हिँड्नलाई पूर्वको कमला छेउबाट हिँडेर मेची पुग्नलाई धेरै दिन लाग्यो होला। पृथ्वीनारायण शाहको फौज भोकै त हिँडेन होला। हो त्यो पृथ्वीनारायण शाहको फौजलाई चामल मकैको ढिँडो खुवाएर भए पनि सिक्किमसम्म पुर्याइदिएर त्यो सबै क्षेत्र नेपालभित्र पार्नको लागि मद्दत त लिम्बूले गर्यो होला नि त। त्यसकारण देश बनाउन तिम्रो पनि योगदान छ, तिमीले बिर्स्यौ भनेर त्यो लिम्बूलाई भन्न जानुहोस्। बुझ्नुभयो कुरा? उहाँले एउटा मन्त्र सिकाइदिनु भयो अस्ति। मगरलाई के भन्नुपर्छ, बोटेलाई के भन्नुपर्छ, डुङ्गा चलाउनेलाई के भन्नुपर्छ, गुरुङलाई के भन्नुपर्छ, लिम्बूलाई के भन्नुपर्छ, राईलाई के भन्नुपर्छ। यहाँ धेरै क्षेत्रीय बाहुनलाई भ्रम छ यो देश हामीले सिर्जना गरे भने होइन। काठमाडौँको नेवार नभएको भए नेपाल हुँदैन थियो। काठमाडौँको नेवार कहाँ गएर यो खैँचाहरूले हामीलाई चाहिँ हेपेर लुटेर कुटेर खाए भनिरहेसम्म नेपालमा राजा आउँदैन। यो खैँचाले हाम्रै कुमारीको टिका लगाएको निधार थापेर भनेपछि ख बा ख भन्छ, त्यो नेवार पनि आउँछ। कुरो बुझ्नुभयो? मन्त्र सिकाइदिइसकेको छ उहाँ मेजर साहबले। त्यही मन्त्र लिनुहोस्, उहाँ हुनुहुन्छ, धन्यवाद। त्यही मन्त्र लिनुहोस्, गाउँ गाउँ जानुहोस्। अब तपाईँहरूसँग 2 महिनाको 3 महिनाको टाइम छ। बडा ठुलो ठुलो साधन स्रोतको गफ पनि नगर्नुहोस्। तपाईँ ठुल्ठुलो साधन स्रोत लिएर हिँड्नु पर्दैन। आफू हिँडिराखे बाटो हिँडे हुन्छ, आफूले हिजो कुरो गरिराखे मान्छेलाई भने हुन्छ। नेपालको कति लाख फौज छ र यो देश जोग्या हो अहिलेसम्म? कति लाख फौज छ यो देशमा? यो तराईको सीमा कसले जोगायो आजसम्म? मधेसीले नजोगाएको भए देशको सीमा जोगिन्थ्यो? कस्तो कुरा होला? त्यो मधेसीले बिरानो सम्झेसम्म देश एक हुन्छ भने हेर्नुहोस्, काठमाडौँको जनताले त देखाइदिइसक्यो नि बाल्यान शाहलाई जिताएर। यो नेवाको ठाउँ झिनेवा भन्दै थिए नेवारहरूले। झिनेवा खला ख, नेवार हामी त हौँ, तर झिटा बालेन शाह जुसा जिउ भन्थ्यो उसले। हामीलाई बालेन भए पनि हुन्छ भन्ने। काम चाहियो, इमान चाहियो, देश नबेच्ने मान्छे चाहियो। यहाँ वर्गले हेपेर बर्बाद भएको देश यो। वर्गले आफ्नै मान्छेलाई हेपेर बर्बाद भएको देश यो। त्यस्तो गर्नु हुँदैन। राष्ट्रिय शक्ति नेपालको लक्ष्य त्यस्तो होइन। अब हरेकले अर्कोले सानो बनाएर आफू ठुलो भएपछि ठुलो हुने। मैले एकपटक मारुतिरा सरकारलाई भेट्दाखेरि सरकारहरू क्षेत्री कि ठकुरी भनेर सोधिदिएँ। मैले बुझेसम्म त ठकुरी भने पनि क्षेत्री नै हो। अब ठकुरीले शासन गरिसकेपछि ठकुरीले के लाग्यो भने है क्षेत्री भन्दा त हामी एक त माथि। त्यसकारण बाहुन क्षेत्री ठकुरी, बाहुन क्षेत्रीमा ठकुरी एक थपे उसले आफैलाई। कहाँको ठकुरी त्यो? त्यो पनि त क्षेत्री हो नि। त्यो क्षेत्री ऊ ठकुरीले आफूलाई क्षेत्री भन्यो भने सानो भइन्छ र अब ठुलो हुनलाई के गर्नु पर्यो भन्दा म ठकुरी हुँ भन्नु थाल्यो। अनि त्यो क्षेत्रीले हो राजा हो, हजुर त ठकुरी नै हो भनेर मुखको अगाडि चाहिँ राजा हो भनिदियो, भित्रभित्र चाहिँ तेरीमा बेइमानीले अब यसलाई मैले किन टेर्ने? भित्रभित्र उसले मनमा अर्कै भावना राख्यो अनि देश एक भयो। त्यसरी एक हुन्छ? कहिले पनि हुँदैन। समान स्तरमा यहाँ अघि भावना गुरुहरूले सबैले त भन्दै आउनु भएको छ नि, हामी एक हौँ। अझ हुँदा नर र नारी मात्रै हो, हामी अरू जातै छैन भन्न त यस्तो सबै भन्यौँ, भनिराखेकै छौँ। तर व्यवहार हामीले गर्न सकेनौँ। आजको नेपालको समस्या व्यवहारको समस्या।
त यो व्यवहारमा हामी सबै लागौँ न कि अरूभन्दा राष्ट्रिय शक्ति नेपाल चाहिँ फरक छ है। र त्यही व्यवहारलाई भन्दा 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 बोल्दा बोल्दा हेर्नुहोस् नतिजा, लिम्बुवान खुम्बुवानका आन्दोलनकारीहरू, किराँत मोर्चाको नाममा बसेका मान्छेहरू हिजो आएर भाषण गरेको गरेन। यो हाम्रो लागि ठुलो सफलताको कुरा हो। मैले त उनीहरूलाई भनेको छु, तपाईहरु त्यस्तो क्षमता राख्नुहुन्छ भने म साथीहरूको माझमा राख्छु। हेर्नुहोस्, म त बुढो भइसकेँ, तपाईहरु जति दौडिन सक्दिन। लौ तपाईहरुले अघि लाग्नुहोस्, म पछि लाग्छु, यही संस्थामा अगुवाई गर्नुहोस्। मैले यो पनि भनेको छु। सुरुको यो संस्था बनाउने बेलादेखि नै हामीहरूको यही किसिमको सहमति। यहाँ कोही पद खोजेको छैन। तपाईहरुलाई थाहा छ, आजसम्म हाम्रो यहाँ कोही पदाधिकारी छैन। तर तपाईहरुको हातमा यो जुन फाइलमा एउटा विधान पनि त्यहाँ राखिदिएको छ, त्यो विधानमा पढ्नुभयो भने चाहिँ त्यहाँ पदाधिकारीहरूको प्रबन्ध छ त्यहाँ। तर त्यो विधानमा छ, हामीले त्यो पदाधिकारी बनाएको छैन अहिलेसम्म। भने हाम्रो यो सीमित राप्रपाको जस्तो फलान ठाउँमा एउटा वडा अध्यक्ष जिताएर अनि घोडा चढौँ भन्ने रहर भएको भए चाहिँ दर्ता गरेर त्यो पदाधिकारी बनाउनु हुन्थ्यो। हाम्रो त्यो रहर होइन। हामीले त देश बदल्न खोजे। एउटा वडा अध्यक्ष भएपछि त धुन्दान भइहाल्छ। कमल थापाले 5 वटा पद जिताएको थियो, यिनले दौड्या घोडा त जम्मा 4 वटा मात्रै जित्यो। फेरि थाहा पाउनुभयो, यो पहिलेको कमल थापाको पद जति थियो, अहिलेको एकदम धुन्दान भएको राप्रपा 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 जहाँसुकै राप्रपा भएको राप्रपाको त 4 वटा मात्रै छ। अहिले अस्ति चुनाव जिते 4 वटा, हारेर तन्नम भएको कमल थापाको 5 वटा, जितेर धुन्दान जितेको 4 वटा। मैले भने होइन, आँकडा नतिजाले देखाएको कुरा भन्दैछु म। यो यो यति पनि ख्याल गरेको छैन मान्छेले। बाबा राप्रपा भनेको छ, बाबा र जनताले त्यो राप्रपालाई के रूपमा हेरेको छ ख्याल गर्नु पर्यो नि है। तैपनि आजसम्म हामी यसरी आएका छौँ। यतिसम्म आइपुग्नलाई नीति निर्माण समितिका मान्छेहरू, सचिवजीहरूले ठुलो प्रयत्न मेहनत गर्नुभएको छ। सङ्गठनका मान्छेहरूले, रामुजीहरूले ठुलो मेहनत गर्नुभएको छ। विदेश विभागले संसारको 20 वटा देशमा हाम्रो इकाइ बनाएको छ। यो श्यामजीले ठुलो मेहनत गर्नुभएको छ। यहाँ सबै हाम्रो जर साहबले गर्नुभएको छ। गर्न कोसिस गर्दा गर्दै नसकेका छ। सुरक्षाका मामलाहरू छन्, सङ्गठन बनाउनु पर्ने समितिको ऊ समेत बनिसकेका छैन। अब मान्छेहरूलाई बानी के लागेको छ भने माथिको मान्छेले तिमी यसो गर उसो गर भनिदियोस् भनेर काम अराओस् र त्यो अराएको काम गरौँ भन्ने बानी लागेको हुनाले काम आफै सिर्जना गर्ने भन्ने पट्टि भन्दा काम खोज्ने बानी लाग्यो। त्यसो होइन, राप्रपामा काम दिने, काम अराउने सिकाउने नेता छैन। तपाईहरु सबै नेता हो। तपाईहरुको जीवनमा ठुल्ठुलो अनुभव छ, ज्ञान छ। तपाईहरु आफैले गर्नुपर्छ। त्यो आफैले गर्ने बाटो के छ त भन्दा उ त्यो मेजर साहबले देखाए बाटो। के गर्नुपर्ने काम चाहिँ नगर्ने, गफ मात्रै ठुलो गर्ने। काम गर्नलाई के गर्ने नै थाहा छैन। अब भएको चिजै पढ्दैन, के गर्ने कसरी थाहा हुन्छ? भएको चिज सुन्दैन, भएको चिज पढ्दैन, थाहा हुन्छ कसरी? साँच्ची भन्नु भने त्यो 2 दिन चिया रोटी खाएर 10-20 जना 150 जनालाई तालिम गरेको राम्रो कि एउटा बोलीले 10 लाख मान्छेमा त्यो बोली पुऱ्याएको राम्रो? के गरेर राम्रो? आखिर 8 लाख 10 लाख 20 लाख मान्छेले हाम्रो कुरा हेरिरहेछन्, बाहिर बसेर सुनिरहेछन्। हामी जो स्वयं त्यसका कार्यकर्ता हौँ त्यो चाहिँ रणभुल्लोमा परिरहेछ। यो ठिक भएन। त्यसैले हामीले हाम्रो काम गर्ने शैली अलिकति बदलौँ। हामीलाई असाध्यै दुःख छ। यी 2 पैसा 4 पैसा मैले खल्तीको चिया चुरोट खाने पैसा कटाएर आफ्नो, तपाईँ कल्पना गर्नुहोस्, एउटा जिन्दगीभर काम गरेर जागिर खाएको मान्छे आज यहाँ आइपुग्नुमा ज्वरो आएको छ बिचरा। मैले कतिपटक चाहिँ नि एउटा भक्कानो फुट्ने भनौँ न, आँसु निस्किने तरिकाले मान्छेले चाहिँ हाम्रो यो उसमा सघाएको छ। 8 महिना 10 महिना कुरेर बसेर त्यो वृद्ध भत्ताको पैसा यति हात यस्तो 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 हल्लाएर
मेरो चाहिँ नि 6 महिनाको यति भयो भनेर झिकेर ल्याएर त्यहाँ बुझाउँछ। त्यो एउटा कल्पना गर्नुहोस् त, त्यसमा 1 पैसा पनि तलमाथि भयो भने त्यो तलमाथि गर्ने मान्छेको ब्रह्म विवेक त्यसको त्यो नर्क जाँदैन भने, यदि स्वर्ग नर्कको विश्वास त कसैलाई भने। त्यस्तो तरिकाले मेहनत पोखेर बनाएको संस्था हो यो। तपाईहरु तयार हुनुहोस् यसको अगुवाई गर्नलाई। हामीले यहाँसम्म पुर्यायौं, अब 1-2 महिना विशेष प्रयत्न गर्नुपर्ने छ। अहिले गर्नुभएका समिति हाम्रो चाहिँ विभिन्न चाहिँ समितिहरूले अहिलेसम्म जो गर्नुभयो, हाम्रो सचिवजीको प्रस्तावमा चाहिँ अहिले यहाँ निकै भन्छु म, भले त्यो पुग्ने पैसा त होइन, मैले अघि नै भने आजसम्म हामीले करोडको खर्च गरिसकेका छौँ। पैसाले कहिले पनि पुग्ने त होइन, तर काम नअड्केला। र अलि पछि हामी जब सतहमा दौडिनै थालिसक्छौँ त्यति बेला साधन स्रोतको कमी पनि नहोला र त्यति बेला हामीलाई चोइस होला, तिम्रो यो अनैतिक पैसा हामी लिन्नौँ भन्न सक्ने ताकत हामीले बनाउनु पर्छ। त्यसकारण हामी यसको पारदर्शिताको कुरा गरिरहेका छौँ। एकातिर दुनियाँ एक छाकमा, एक ट्वाकमा, एउटा चुरोटमा गएको छ। एकातिर दुनियाँ दिनबेदिन नभए मारिदिन्छ भनेर डरले काम्दै गएको छ। एकातिर लुटेर ल्याएको चिज, लुटको धन फुपूको श्राद्ध भएको छ, एकातिर त्यो पनि छ भने एकातिर हामी जस्तो पनि छ। होइन, जेपाते गर्नुहुन्न, बढी पैसा लिनुहुन्न, नभन्ने पैसा लिनुहुन्न। मलाई अघि एकजनाले नभन भने भएर कस्तो फसाद भयो, अब नभनेर के गर्ने, पैसा त छ, अब कल्दिया भन्नु नहुने। अनि मैले त्यति बेलाको सम्झेँ, पाटनको यस्ता मान्छेहरू पनि छन्। त त्यो सबै भएको चाहिँ नि विश्वासको कारणले हो है। म यहाँहरूलाई अरू कुनै लम्बे चौडे लेक्चर गरिरहनु पर्ने कुरा केही पनि छैन। एक मात्र मन्त्र मैले यत्रो विधि वर्षको 50 वर्षको राजनीतिक जीवनको एक सूत्र मन्त्र बुझेको चाहिँ के भने, राष्ट्र स्वावलम्बी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, अनि मात्रै फुर्दै गरे अर्थ आउँछ। अहिले यहाँबाट निस्क्यो, ती एउटाले के बन्द गरिदियो भने छैन, अर्कोले के गरिदियो भने छैन, हि प्याक हि लथालिङ्ग हुने मान्छेले ठुला गफ गरेर हुँदैन। यो राष्ट्रिय शक्ति नेपालको अन्तिम लक्ष्य प्राप्ति भने के हो भन्दा, स्वावलम्बी नेपाली, आत्मनिर्भर नेपाल। यति गरेपछि पुग्छ। राजा वीरेन्द्रको जिन्दगीभरको तपस्या, म राजा वीरेन्द्रसँग धेरै वर्ष काम गरे मान्छे हुँ। उहाँलाई जिन्दगीभरको के भने कमसेकम 3 महिना नेपालका जनता जति छन् 3 महिनालाई चाहिँ भरपेट बिहान बेलुका खाने तहको खाद्यान्नको जगेर्ना यो देशमा हुनुपर्छ। हेर्नुहोस् त राजाको प्रयत्न विचार, जिन्दगीभरै पाल्नुपर्छ नि, पाल्न त। तर उहाँको यत्रो वर्षको मेहनत केमा लाग्यो भने 3 महिना पनि जोगाएर राख्ने प्रबन्ध त गरौँ, अन्नको भण्डार बनाऊ। पेट्रोल 3 महिना, कुनै देशले हमला गर्यो, सैनिक 3 महिना। 3 महिना भने सानो कुरा होइन। युक्रेन हेर्नुहोस् न, 24 घण्टामा सिधाइदिन्छु भने देश आज जति महिना टिक्यो, अब त्यो देश सिद्धिन्न। धुलो हुन्छ, दुःख पाउँछ, तर त्यो देश मासिदिन। अब यसको भएको कुरा फेरि जर्साबहरूको अगाडि मैले व्याख्या गर्न मिल्दैन, तर म पछि कुरा गरौँला। देशको स्वाभिमान र सुरक्षाको जगेर्ना भने भोको पेटले हुँदैन। मान्छेलाई भोको राख्ने, आदर्शको कुरा ठुलो गर्ने यहाँ कोही आदर्श मान्दैन। अर्काले कमाएको चिज खोसेर खाने शिक्षा दिने कि हेर त्यसले कमाएको छ तँलाई म त्योभन्दा बढी कमाउन सक्ने बनाउँछु भन्ने हो। शिक्षा चाहिए कस्तो? हामी उसले दुःख गरेर एउटा भैँसी पाल्यो, तँलाई म 10 वटा भैँसी पाल्ने क्षमता पुऱ्याउँछु भन्नु पर्यो। पाल्न त 100 वटा भैँसी पालेको झन् राम्रो नि, तर रहरले हुँदैन। जुन चिज गर्छु भन्यो त्यही अनुसारको तयारी र बन्दोबस्त त्यही स्तरको हुनुपर्छ। राष्ट्र भने पनि त्यही हो। त्यसले गर्दा
यो प्रबन्ध र यो बन्दोबस्त गरौँ। हामीलाई थोरै पैसाको मात्रै दुःख नहुने हो भने हामी धेरै ठुल्ठुला कामहरू गर्न सक्छौँ, जसरी अहिले गऱ्यौँ। हामीसँग पैसा पनि छैन, तर पैसा पनि छ। हामीसँग छैन पैसा, म भनिहालेँ। हुँदा विश्वास पनि कस्तो। अब दर्ता नगरे संस्थाले खाता खोल्नु नपाइने रहेछ, व्यक्तिको नाममा खाता खोल्नुपर्ने। अहिले हाम्रो अभियानको खाता मेरो नाममा छ। अब व्यक्तिको नाममा खाता खोलेपछि त मैले जहिले चाहे त्यसले बदमासी गर्दै भयो नि। अब यसलाई विश्वास दिलाउने के होला त गर्ने आधार? हामी सल्लाह गऱ्यौँ साथीभाइलाई, ओहो यो त भएन, मैले बदमासी गरिदिएँ भने के हाल्ने? मलाई चाहिए बेला चेक लिएर अहिले यति झिकिराखौँ, पछि म सापट्टि तिर्छु नि, हुन्छ। अब घर मलाई 10वटा कुराको पैसाको आपत परिराखेको हुन्छ, अहिले यो झिकेर चलाउँदै गरौँ, पछि म दिइहाल्छु नि। हाम्रो चल्ने कुरा त्यस्तै त हो नि। त्यो समेत पनि गर्न नपाइने उपाय के हाल्ने? मैले हाम्रो पार्टी अफिसमा 2 जना मान्छे छन् भोलिन्टियर, एउटा मधुकर शमशेर राणा, कता हुनुहुन्छ यहाँ? मधुकर शमशेर राणा, अर्को चाहिँ नि उहाँ हुनुहुन्छ, अनि अर्को अहिले लम्सालजी हुनुहुन्छ, उहाँको आमाको कर्मको लागि उहाँ कास्की जानुभएको छ। उहाँहरू 2 जनालाई तपाईँहरूले मलाई जान्गे पनि यो चेकबुक नदिनुहोस् है, शर्त गराएको। ब्याङ्कमा पैसा जम्मा हुन्छ, तर त्यो चेकबुक मैले राख्न नपाउने। मैले गरे प्रस्ताव के कामको निमित्त कति पैसा केमा खर्च गर्नुपर्छ त्यो विवरण सहित तपाईँहरूले पेश गर्ने, चेक चाहिँ मैले राख्न नपाउने। मसँग चेकै नभएपछि के पैसा झिक्नु? मैले पैसा झिक्ने नियत राखेँ भने पनि म ब्याङ्कमा राखेर पैसा झिक्न सक्दिनँ। आफैलाई बन्देजमा हालेन भने एक दिन चाहिँ घरमा श्रीमती रुन्छे, अर्को छोरालाई के हुन्छ, नातिलाई के हुन्छ, 5 लाख रुपियाँ चलाइदिएर राखौँ, के भएर भोलि तिरिहाल्छु नि म भन्ने पनि मेरो दिमागमा त्यस्तो बुद्धि आउन सक्छ नि। तत्काल समस्या टार्नलाई नो, यो गर्नु हुँदैन। आज यति वर्ष भयो त्यो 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 उहाँहरूलाई शर्त गराएको छ। त्यो चेक यदि मैले दुरुपयोग गरेँ भने म दोषी हुन्न, उहाँहरू दोषी हुन्छ। आजको दिन किन हेर्नुहोस्, मैले एउटा दुःखद कुरा के भोगेको छु भने म 8-10 वर्ष जति अगाडि होला विदेश जाने क्रममा अमेरिका पुगेको थिएँ। एउटा फलादमीले मैले राप्रपालाई यति पैसा दिएको थिएँ, फलानाको नाममा चेक हालिदिएको थिएँ, खोइ मेरो पैसा भन्यो। मलाई यहाँ हामी मेरो नाममा पैसा राख्ने भनेपछि ठ्याक्कै त्यो सम्झेँ मैले। लो बितायो, कुन दिन एउटाले आएर फेरि खोइ मैले दिया पैसा भनेर मलाई राख पार्यो भने के हाल्यो? राप्रपा चुकेको छ त्यसमा। यो सार्वजनिक सभामा भएको कुरा, अब त्यहाँभन्दा बढी म अहिले भन्न चाहन्छु। आर्थिक पारदर्शिता नभएको राजनीतिक सङ्गठन डरलाग्दो हुन्छ। आज यो देशमा हामी जसलाई पनि भ्रष्टाचारी भन्न सक्ने कारण किनभने कहाँबाट कति पैसा आयो पनि कसैलाई थाहा छैन, केमा खर्च भयो पनि कसैलाई थाहा छैन। अब जब त्यति कामको निमित्त बिगाउने मान्छेले देश निर्माणका गफ, म देशको लागि गफ, म देशको लागि गफ, देशैको लागि कुरो, देशको काम सबै हाम भएको कारण यसो भएर हामी जुन दिन यसलाई औपचारिक रूपमा लैजाउँला, यहाँ साथीहरूको विभिन्न मत छ, पार्टी बनाउनु हुन्छ हुन्न, चुनावमा भाग लिने नलिने। हेर्नुहोस् 72 को चुनावमा यो संविधानमा हामीले सकेको संशोधन गर्न सक्यौँ भने चुनावमा भाग लिनुपर्छ। यो भ्रममा तपाईहरु नपर्नुहोस्। तर के शर्तमा भने यो संविधान संशोधन हुनुपर्छ। 72 को संविधानमा जस्ता तस्तै हुन्जेल हामी चुनावमा भाग लिन्नौँ, यो कुरा क्लियर। यसमा पनि भ्रम नपर्नु। यो संविधान जस्ताको तस्तै हुन्जेल हामी चुनावमा भाग लिन्नौँ, जसरी अस्ति लिएनौँ। तर हामीले त यही तीनटा कुरा भने हो नि। हामीले बहुदलीय व्यवस्थाको विकल्प खोजे त होइन। हामीले खोजे के हो भन्दा राजा सहितको बहुदलीय व्यवस्था होस् पो भने। अब भोलि यो संविधानमा राजा सहितको संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था भयो भने
47 को संविधान भयो। 47 भने बहुदल व्यवस्था हो नि, त्यो भयो भने हामी किन भाग नलिने? या भाग लिने हो कि अथवा आफ्नै पार्टी बनाएर हिँड्ने हो? अब धेरै समय छैन, जम्मा 4 महिना, 6 महिना, 8 महिना। शेरबहादुरलाई अस्ति जित्या नाताले यही बेला ठोक्यो भने म झन् जित्छु भन्ने छ। त्यसकारण कार्तिकमै मङ्सिरमै गर्छु चुनाव भन्न थालेछ। कार्तिक मङ्सिरमा चुनाव गर्ने हो भने यो देशको अहिलेको कानुनले 4 महिना अगाडि सूचना गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। त्यो भने आज हामी 27 गते भयौँ, यो 31 गतेको महिना, यो 3 दिन, अनि असार 1 महिना, साउन 1 महिना, साउन र असार 60 दिन र यो 3 दिन, जम्मा 63 दिन बाँकी छ दाजुभाइ। हामीसँग जम्मा 63 दिन बाँकी छ। वर्ष सर्छ कुरा छाडिदिनुहोस्, जम्मा 63 दिन बाँकी छ। त्यस पछाडि कि हामी चुनावमा भाग लिन्छौँ कि हामी लिन्नौँ, यो हाम्रो अभियानको कामको तरिकाले हुन्छ। त्यस कारणले यहाँहरू सबैलाई, हाम्रा अभियानका केन्द्रीय समितिहरू सबैलाई, हाम्रो सचिवजीलाई, हाम्रो वरिष्ठ वकिलजीलाई, जज साहबलाई, एसपी साहबलाई, उहाँ हाम्रो देवकोटाजीलाई, रामुजीलाई, श्यामजीलाई, विराज विष्टजीलाई, इन्द्रजीलाई, जसले यो तयारी र यहाँसम्मको लागि यो विभिन्न समितिमा बसेर, अफिसमा बसेर दौडधुप गरेर यहाँसम्म हामीलाई ल्याइदिनु भयो, उहाँहरू सबैलाई म पहिले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भर्खर सिस्टममा आउन खोजेको छ, हामी केही पनि नभएको, बन्दोबस्त नभएको, पैसा नभएको, अफिस नभएको ठाउँबाट यहाँसम्म आइपुगेका छौँ। यो कुनै बनी बनाऊबाट किन भएन, केन्द्रबाट यो किन भएन, ऊ किन भएन भन्नुभयो भने नभएको कुरा कति छ मै भन्न सक्छु, नभएको कुरा अरू कति छ। त्यो नभएको नजानेर नभएको पनि होइन, नसकेर नभएको, बन्दोबस्त नपुगेर नभएको। त एकपछि अर्को हामी जो बन्दोबस्त पुर्याउँदैछौँ, हाम्रो आवश्यकताहरू बिस्तारै यसरी परिपूर्ति हुँदै जाला। अब अहिले 2 दिन हामी बसिसकेपछि मुलुकवासीलाई दिने के त हामीले एउटा हाम्रो सङ्कल्प प्रस्ताव पास गरेर राष्ट्रिय शक्ति नेपालले 2 दिनको बैठकले यस्तो पास गरेछ भनेर सार्वजनिक जानकारी दिने। हाम्रो आन्तरिक कुरा चाहिँ अब यहाँ यतिका कुरा उठ्यो, प्रश्न उठ्यो, कति साथीभाइहरूको जिज्ञासा भयो होइन। अब सङ्गठन कसरी अगाडि लैजाने, 2-3 महिना जिल्लाका सभापतिजीहरू जुन दुःखले यहाँसम्म आउने त गर्नुभयो, आफ्नो आफ्नो जिल्लामा यही किसिमको मेहनत अर्को 3 महिना गरिदिनु भयो भने भोलि आन्दोलनका काम कारबाही तयारीमा धेरै ठुलो परिवर्तन आउला। कुनै जिल्लाबाट आजको दिन 10 जना आउँछ भने तपाईँहरूले अर्को 2 महिना खटिदिनु भयो भने 100 जना मान्छे आउला, 100 जना आउने ठाउँमा 500 आउला, ठुलो जमात होला। आखिर दुनियाँ त राजनीति त सार्वजनिक पब्लिक उपस्थितिले नै हुने हो। त्यसो भएको हुनाले यहाँहरूको तर्फको त्यो मेहनत कायम रहोस्। म यो प्रस्ताव पढेर सुनाउँछु। यो प्रस्ताव चाहिँ एउटा जरुरी प्रस्ताव हामीले अघि रूपसिंहजीको उसको लागि गरिहाल्यौँ। यो एउटा हामीहरूको यो बैठकको प्रस्ताव पत्रकार सम्मेलन गरेर गर्ने हो कि भनेर हामीले सोचेका थियौँ, तर हामीले पत्रकार सम्मेलन नगरिकन यसैलाई हामी प्रेसमा रिलिज गरिदिने। यति भएपछि हामीले के गर्यो भन्ने कुरा भइहाल्यो। हाम्रो अभियानको यस्तो बैठक बस्यो भन्ने कुराको चाहिँ सामान्य अवस्थामा भन्दा हिजोको प्रेस कभरेजले बेसरी नै दिएको छ। त्यसकारण हामीले के गर्यो भन्ने कुराको जानकारीमा खाँचो छैन। म यो पढेर सुनाउँछु। राष्ट्रिय शक्ति नेपालको 5औं विस्तारित बैठकको सङ्कल्प प्रस्ताव। यो तपाईँ हामीले जो प्रस्ताव गर्ने, धर्म, संस्कृति, सभ्यता, परम्परा र प्रकृतिको अनुपम भण्डार, सुन्दर शान्त नेपाल प्राचीन वैदिक कालदेखि नै ज्ञान, कर्म र भक्तिको त्रिवेणीमा विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा शोभामान भइरहेको छ। वेद, रामायण र महाभारत जस्ता पुराण आदिका कालखण्डलाई सिरोपर गर्दै राजतन्त्रात्मक हिन्दू राष्ट्रको रूपमा सुव्यवस्थित शासन पद्धतिका अगाडि कुनै पनि विदेशीहरूका षड्यन्त्र, आक्रमण र युद्धहरूमा नेपालीले विजयको पताका फहराइरहेको इतिहास
र अभिलेखहरूले बताइरहेकै छन्। अत हाम्रो देशको स्वतन्त्र अस्तित्व सार्वभौमिकतामा गम्भीर संहार गर्दै आएको वर्तमान अवस्थाबाट मुक्त गरी विदेशी षड्यन्त्रका कुचक्रको भूमरीलाई निर्मूल गर्ने पवित्र उद्देश्यले खडा भएको राष्ट्रिय शक्ति नेपालको 2076 सालदेखि स्थापना र गठन गरी सशक्त अभियान सञ्चालन गर्दै आएको बेहोरा विधिवत रूपमा सबैमा अवगत भएकै छन्। राष्ट्रिय शक्ति नेपालको लक्ष्य र उद्देश्यमा आधारित अवधारणा पत्र, संगठन सम्बन्धी नियमावली 2077 र केन्द्रीय बैठकहरूले समेत पारित गरेका निर्णय, निर्देशन, घोषणापत्र र वक्तव्यहरूका आधारमा हालको अवस्थामा हाम्रा राजनीतिक स्वरूप, सिद्धान्त र संगठनको विस्तार प्रचार प्रसारले गर्दा हामीहरूले प्राप्त गरेको प्रतिष्ठाबाट हामी अब नेपालको स्थिर राजनीतिक शक्तिको रूपमा स्थापित भइसकेका छौँ। अत यस राष्ट्रिय शक्ति नेपालले निर्धारण गरेका मुख्य 3 सिद्धान्त यस प्रकारका छन्। राज संस्था र हिन्दू राज्यको स्थापना एवं संघीयता खारेजीको अभियानको साथै 2072 सालको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विदेशीद्वारा निर्देशित नेपालको संविधानका व्यवस्थाहरूमा परिवर्तन गरी अब नेपालको ऐतिहासिक परम्पराको श्रृङ्खलाको क्रमबद्धतामा अगाडि बढ्दै समुन्नत राजनीतिक व्यवस्था, स्वच्छ प्रशासन, पारदर्शी अर्थव्यवस्था एवं देशमा रही आत्मनिर्भरताको नीति कार्यान्वयन गर्ने जस्ता नेपालको हित हुने शासन व्यवस्थाका आधार कायम गर्न मुलुकका सबै वर्ग र क्षेत्रका देशभक्त राष्ट्रवादी जनतालाई एकताबद्ध गरी साझा फुलबारी झैँ सत्यम शिवम सुन्दरममा पुर्याउने यो राष्ट्रिय शक्तिको अभियानलाई कर्मणा मनसा वाचा सफल पार्ने पुनित कार्यमा हदका अठोटका साथ कार्यक्रम कार्यान्वयन गर्ने सङ्कल्प गर्दछौँ। स्वावलम्बी नेपाली, आत्मनिर्भर नेपाल, नेपालको निर्माण हाम्रो लक्ष्य। यो प्रस्तावलाई यहाँले अब यो तालीको साथ पास गरिदिनु भयो। हामीहरूले हाम्रो व्यवस्था, हाम्रो राजनीतिक कर्म र आउने दिनहरूको सिद्धान्तिक रूपरेखा यो प्रस्तावले प्रस्तुत गरेको छ। बाँकी व्यवहारगत कुरा चाहिँ नि तपाईहरुको फाइलमा 2टा कागज छ। एउटा नीतिपत्र छ, अर्को यो के पत्र छ, यो छ तपाईहरुको फाइलमा। नै विधान त सबैले पढ्नु पर्यो। यो अवधारणा पत्र छ, यो अभियानको अवधारणा, यो 2टा पेपर छ तपाईहरुको। उसमा तपाईहरु कमसेकम केन्द्रीय सदस्यहरूले यो 10 पटक पढ्या हुनु पर्यो है। यो 10 पटक पढ्या हुनु पर्यो, यो कण्ठाग्रै हुनु पर्यो। विधान पनि 1-2 पटक पढ्नु पर्यो, किनभने त्यो लागू नभइसकेका हुनाले यसमा चर्चा, जस्तो अहिले मैले बाँडे त तपाईहरुले ऊ एकजनाले बल्ल, अरु धेरैले यो विधानको बारे चर्चा गर्नु पर्थ्यो, कोही कसैले चर्चा गर्नु भएन। त्यसको मतलब तपाईहरुले पढ्नु भएन। मैले बुझेको कुरा चाहिँ त्यही हो। यो अवधारणा पत्र तपाईहरु कसैले पढ्नु भएन। पढ्यो भने चाहिँ यसमा यो किन भएन, त्यो किन भएन भन्नुहुन्थ्यो होला, या यसमा यो थप्नु पर्यो, यो झिक्नु पर्यो भन्नुहुन्थ्यो होला। कसैले के पनि भन्नु भएन। यसको मतलब यो पढ्नु भएन। यो अवधारणा पत्र अर्को यो गत चौथो उसमा बनाएको, यो पनि त अघि चौथोमा बनाए के हो भनेर सोध्दै हुनुहुन्थ्यो। यो पढेकै छैन, के हुनु, पढेको छैन। पढ्यो भने त यसमा सोध्नुहुन्थ्यो होला। त यो भएन है, मैले भएन भनेको कारण चाहिँ त्यसो भएर हो। त्यसैले यो सबै कुरा पढौँ र यसको निमित्त यो ठुलो बैठक पर्खिरहनु पर्दैन। केन्द्रीय अफिस छ र ठुलो मान्छे भएर मलाई केन्द्रले फोन गरेको छैन भनेर बसेर केन्द्रले फोन गर्दैन है। एउटा यो कुनै कुरा विचार गरौँ। केन्द्रीय सदस्यको कर्तव्य छ के भइरहेछ, कसो भइरहेछ भनेर प्रत्येक दिन, नसके हप्तामा 1 दिन, त्यति नभए 15 दिन त्यहाँ
सम्बन्धित मान्छेहरू छ, के भइरहेछ, कसो भइरहेछ, केही नयाँ कुरा छ कि निर्णय छ कि भनेर तपाईँहरू घर बसेका भला आदमीलाई यहाँ जागिर खाएको मान्छेले सूचना गर्ने जस्तो आश नगर्नुहोस्। यहाँ जागिरे कोही पनि छैन, सबै भोलिन्टियर छन्। त्यो टाइप गर्ने एउटा चाहिँ बिचरा तलब खान्छ। हामी कहाँ अरू जति छन्, मैले अघि नाम लिएको, चाहे मधुकरजी भयो, चाहे अरू सबै भोलिन्टियर मात्रै है। नेपाल सरकारका ठुल्ठुलो ओहदामा बसेका के बसेका काम गरेका साथीहरू त्यहाँ भोलिन्टियर गरिरहेछन्। घर बसेका भला आदमीले अफिस भनेर मानव कि आफ्नो कर्मचारी हो, शुभ साहब हो भनेर जस्तो गरी फोन गरेर मलाई अफिसले यो भनेन त्यो भनेन, यो व्यवहार नगर्नुहोस्। हामी सबै त तपाईँ हामी सबै त उस्तै साथीभाइहरू। त्यसकारण केन्द्रीय सदस्यले यो 3 महिना बढीमा 3 महिना तपस्या गर्नु पर्यो। यति गरिदिनुहोस्। र यो सबै कामको निमित्त यसपालि हाम्रो पत्रकार साथीहरूले जति गरिदिनु भयो त्यो उल्लेखनीय नै काम गरिदिनु भयो। अहिले यहाँ 1-2 जना यहीँ हुनुहुन्छ, यो पनि लगाइदिएकै छ मलाई। हिजोको कार्यक्रम पनि त्यति सफलै भयो। यो पार्टी प्यालेस वास्तवमा नाम मात्रै पार्टी प्यालेस, हामीलाई असाध्यै ठुलो सहयोगी। तपाईँहरूलाई यो सुन्दा भन्दा आश्चर्य लाग्छ होला। यही काम र यही चिज हामी यहाँ जे गर्छौँ त्यो गरेको कुरा यदि अर्को पार्टी प्यालेसमा भएदेखि 3 दोबर बढी खर्च लाग्छ। उहाँहरूले जे जति नगरी नहुने चिजको देखि बाहेक 1 पैसाको पनि सुविधा र फाइदा नलिकन हाम्रो लागि यस्तो काम गरिदिनु भएको छ। पहिले पनि त्यसै गर्नुभएको, अहिले पनि त्यसै गरिदिएको। त्यसैले हामीलाई अब त्यस्तै पऱ्यो भने भोलिपर्सि पैसै लिन जा भन्दिनु पनि बेर छैन। त्यो चाहिँ कता छ, त्यो चाहिँ अब त्यतिसम्म चाहिँ पुग्ला नपुग्ला। तर यति गर्न पाउँदैन हामीलाई चाहिँ खुसी लागेको छ कि वाह, धेरै ठुलो सहयोग भएको छ। किनभने हाम्रो सहयोगको हैसियत देखिहाल्नुभयो। धुन्नान सहयोग भएको छ, मुरी धन्यवाद। यस्तो सहयोगले चल्दैन। म छुच्चो भएको होइन, यस्तो सहयोगले चल्दैन। अब यसैमा पनि यो चाहिँ नि किन भन्या, यो किन लेख्या, अनि यस्तो चाहिँ यो किन भन्या होइन। योभन्दा धेरै अबदेखि यति नतिरी हुन्न भन्नुपर्ने दिन आइसक्यो। दिन चाहिँ अब यति लेखाइमा ठुल्ठुलो चाहिँ यो होइन, केही भएको छैन। एक हिसाबले धुन्दान ठुलो सहयोग भएको छ। मैले भनिहालेँ 50,000 को सहयोग भने सानो सहयोग होइन। अर्को हिसाबले भन्नुहुन्छ भने 200 भन्दा बढ्ता केन्द्रीय अभियन्ता भएको अभियानमा यो खालको सहयोगले धरालो चढिँदैन। देखा जाएगा। अब बाँकी चाहिँ नि कामैले साबित गरेर गरौँला है। यहाँहरू सबैलाई मुरी धन्यवाद छ। पुनः एकपटक सहयोगी साथीहरूलाई, विभागीय प्रमुखहरूलाई, केन्द्रीय अभियन्ताहरूलाई, हाम्रो शोभा बहिनीलाई, हकलाल भाइलाई, मैले महिनौँ अघिदेखि उहाँ तिवारीजीलाई कति फेरि मेरो चाहिँ नाम आएन भन्ने यो समस्या होला। अब अन्तमा मसँग एउटा गिफ्ट छ तपाईँहरूलाई दिने। मैले राखिरहेको हाम्रो हिजो सदस्य पनि हुनुभयो, उहाँलाई बोल्न पनि दिनुपर्ने थियो, तर उहाँ बाँसुरी वादनको विशेषज्ञ भएको हुनाले अब आजको सभाको समापन चाहिँ नि जस्तो हामीले स्वागत धिम्या बाजाबाट गऱ्यौँ, यो शान्ति कुमारीबाट गऱ्यौँ। कुमारीको त्यो चाहिँ नि त्यो धुन चाहिँ नि के भन्छ, शुभ धुन हो त्यो। अब यो समापनको शुभ चाहिँ नि बाँसुरीबाट हामी गरेर यो 2-3 मिनटको छ। त्यो बाँसुरीको त्यो धुन सुनेर अनि शान्त मन लिएर एउटा आँट र विश्वास लिएर अब राष्ट्रिय आन्दोलनमा जाने चिया खाएर है।